नमस्कार नमस्कार। भाउजू, भाउजू नमस्कार। दाईको हजुरको एकचोटि नाम बताइदिनु नि। मेरो नाम श्री बहादुर गुरुङ, हजुर के अरे घर प्युठान नगरपालिका नम्बर 10 नेपाने हजुर प्युठान जिल्ला हजुर नेपाने। अनि भाउजूको नाम बताइदिनु नि एकचोटि, नाम मात्र बताएर। तारा गुरुङ। तारा गुरुङ हजुरहरूको छोरा है, उसको नाम बाबु नाम के? नाम बता। सुभाष गुरुङ हो। अनि त्यही त दाइले अब बाबु बिरामी रहेछ होइन, त्यस्तो कुराहरू जस्तो अब हजुरले जुन रोग भन्नुभयो, हेमोफिलिया भन्ने रोग भन्नुभयो है, त्यो हेमोफिलिया रोग पनि भन्ने कुरा नि मलाई नि थाहा थिएन कि, कतिपय मान्छेलाई थाहै हुँदो रहेछ। अब हजुरले बताएपछि मात्रै मलाई थाहा भएको, र उहाँ सरलाई पनि त्यति मलाई थाहा थिएन, उहाँलाई पनि बल्ल थाहा भयो, मैले पहिलोचोटि सुनेको हजुर। अनि यो चाहिँ कस्तो तपाईँको यो वंशगत रोगै भन्छ तपाईँहरूमा कसैमा थियो यस्तो बिमारी? हाम्रो घर परिवारमा थिएन, पछि यो रोग पत्ता लगाइसकेपछि यसो बुझ्दाखेरि यो माओलीमा रहेछ यो, अनि मैलाबाट यो सर्ने, अनि यो ऊ देखा पर्ने पुरुषलाई छोरालाई। भनेपछि यो रोग चाहिँ जहाँसम्म लाग्छ भाउजूबाट आयो, माओलीबाट। भनेपछि भाउजूलाई चाहिँ त्यस्तो अवस्था समस्या छैन, महिलालाई देखिन्न, पुरुषलाई देखिने रहेछ। हजुरको कति भाइ छोरा? मेरो 3 भाइ छोरा। हजुर, 3 भाइ छोरामध्ये जेठोको चाहिँ यो चेक गराएको छैन, हजुर उसको थाहा छैन, अहिले त्यस्तो छैन, समस्या समस्या पनि छैन छैन त्यसलाई। तर एकचोटि जेठालाई पनि चेक गराउँदा हुन्छ? हजुर, चेक गराउनु पर्छ त्यसलाई पनि। अनि माइला चाहिँलाई यस्तै भयो, अब पहिला त्यो थाहा भएन, पत्ता लागेन, बिमारी उ गर्दा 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 अब इन्डियातिर पनि पुऱ्याएँ, धेरै हस्पिटलमा मैले चेक गराएँ, अनि पछि लास्टमा इन्डियातिर इन्डियाको हस्पिटलमा गर्दाखेरि यो हेमोफिलिया भन्ने बिमारीको सङ्केत हो भन्ने कुरो गरेँ डाक्टरले। पछि ठिकै थियो, त्यो के अरे स्कुल जान्थेँ, स्कुल जाँदाखेरि बाटोमा लड्छ, लड्दाखेरि त्यो नाखाबाट ब्लड बग्यो, बग्दाखेरि त्यो बग्या बगै रोकिँदै नरोकिँ त्यस्तो भयो। अनि हस्पिटलहरू जान्छु भन्दा भन्दै बाटामा जाँदा जाँदै उसको अब त्यो रगत सिद्धि होला भित्र, त्यसपछि त्यसको डेथ भयो। कति महिना कति वर्षको थियो त्यो? 5 वर्षको थियो। 5 वर्षको, 5 वर्षको। अनि यसलाई चाहिँ कति वर्षको देखियो? यसलाई 6 महिनाबाट देखिएको, जन्मेको 6 महिनाबाट देखिएको। अनि उपचार गर्नु लगेँ, काठमाडौँ लगेँ, कान्ति बाल अस्पतालमा लगेँ। त्यहाँ जाँदाखेरि अब त्यो चेक गर्दाखेरि ठ्याक्कै त्यही देखियो, 7 महिनाको थियो। 7 महिना हुँदाखेरि त्यो रोग पत्ता लाग्यो, अनि त्यसपछि यो हिमोफिलिया सोसाइटी भन्ने संस्था रहेछ, अनि त्यसमा मेम्बर बन्नुपर्छ भनेर त्यहाँ मेम्बर बन्यो। मेम्बर बनिसकेपछि यो बिमारी हुँदाखेरि बच्चाहरूमा कस्तो लक्षण हुन्छ? यसको लक्षण कस्तो हुन्छ भनेपछि तपाईँको यो जोड्नेहरूमा, जोइन्टहरूमा सुन्निने, भित्र रगत बग्ने रहेछ, अनि त्यसपछि सुन्निने, दुख्ने, एकदम दुखाइ धेरै भने सुन्निने, अनि कहीँ यसो काट्यो भने, सानो घाउ लाग्यो भने, त्यो रगत बग्यो भने, बग्या बग्यो भने, ब्लिडिङ भएको भए त्यो कसरी बन्द गर्नुहुन्छ त्यो रगत आइरह्यो भने? त्यो रोक्नलाई अहिले विदेशबाट आउने रहेछ यो फ्याक्टर 8 फ्याक्टर 9 यस्तो रहेछ, उसको फ्याक्टर 8 हो, ब्लड ग्रुप बी पोजिटिभ, अनि त्यो बगिरहेको बेलामा लगेर त्यो फ्याक्टर लगायो भने ठ्याक्कै बन्द हुन्छ, त्यस्तो हुन्छ। अनि जे होस् अब हामीले त्यो फ्याक्टर लगाउनलाई चाहिँ काठमाडौँ जानु पऱ्यो कि नेपाल पनि जानु पऱ्यो? अब हाम्रो यहाँ प्युठानमा छैन, प्युठानमा छैन। अनि त्यो फ्याक्टर पनि जस्तो एउटा सोसाइटीले जुन संस्था छ त्यो संस्था जस्तो बिरामी त अब एकै ठाउँको त हुँदैन, प्युठानको हुन्छन्, रुकुमको हुन्छन्, अब रोपाको होला नि होइन, त्यो फ्याक्टरलाई एक दुई पिस त्यो सोसाइटीले संस्थाले दिन सक्दैन यतातिर, त्यो प्युठान जिल्लामा ल्याएर आफूले सेभ गरेर राख्न सकिन्न? त्यो पहिला थियो, अहिले चाहिँ यो बिमारीहरू धेरै बढ्दै गयो, पहिला 2-250 थियो अरे, अहिले 600-700 पुगिसक्यो, अनि अहिले उहाँबाट अलिक कम आउने, यहाँ धेरै बिमारीलाई त्यो दिनु पर्दाखेरि अहिले सर्टेज छ त्यो। नत्र भने कस्तो हुन्छ भने दाइ हेर्नुहोस् है, जस्तो घरमा यदि खेलिरह्यो अथवा लड्ला अथवा केही चिजले अब घोच्ला, रगत आउला, रगत आएपछि हाड काट्नु छ, क्रोध त बच्चाको ब्लड धेरै खत्तम भइसक्यो हुन्छ। यसको भनेको हेमोफिलिया भनेको जो सेतो ब्लड हुँदैन भएको, सेतो ब्लडको कमीले गर्दा त्यो नरोकिने, त्यो रगत ब्लड नरोकिने, जमुनी जुन शक्ति थियो सेतो ब्लडमा हुन्छ त्यो नभएपछि त्यो रगत बगे बगे गर्छ। अनि केही गरी तपाईँको ठुलै घाउ चोट लाग्यो भने हजुर के लड्ला अथवा ढुङ्गाले काट्ला केहीले काट्ला ठुलै घाउ लाग्यो भने त यहाँबाट काट्नु सक्नु त बच्चाको अवस्था के हुन्छ? एकदम समस्या हुन्छ। त्यही हाम्रो प्युठानमा यसको कुनै प्राथमिक उपचार छैन, छैन प्युठानमा छैन। अहिले एउटा औषधि छ, यो औषधि नाम मैले भुलेँ, ठ्याक्क त्यो ब्लिडिङ हुँदाखेरि त्यो औषधि खान दियो भने अलिकति पाइन्छ, लगभग यहाँ पनि पाइन्छ, मैले एकचोटि यहाँ ल्याएको थिएँ बिजारबाट,
त्यही औषधि खानिदिने, अनि त्यो दुखाइ भयो भने दुख्नु दुख्नु कम गर्ने एउटा औषधि छ, त्यो औषधि खानिदिने, अनि तुरुन्तै लैजाने, र फ्याक्टर छ भने त्यो फ्याक्टर चढाउने, फ्याक्टर छैन भने त्यो प्लाज्माहरू कायरो भन्ने हुन्छ र त्यो चढाउनु पर्छ, त्यो चढायो अनि यसको लक्षण भनेको त्यो बिस्तारै रोग त्यो छिपिँदै गइसकेपछि लुलो लङ्गडोहरू अपाङ्गहरू यस्तो हुने धेरै खुम्चिने तन्किने गर्दैन, अहिले धेरै ऊ भइसकेको छ, अहिले यो अलिक ओर्ले छ, अहिले ओर्लेको पहिला एकदम सुनेर ठुलो हुन्छ, अहिले अहिले अब धेरै अब त्यो प्लाज्माहरू सेतो खुनहरू धेरै चढाएको छ, अहिले भर्खर धेरै दिन भएको छैन, 10-15 दिन भयो, त्यसपछि त्यो फ्याक्टर दिएको छ, त्यो भएर अलिक कम भएको छ, अनि तर यो खुट्टा चलाउनु तन्काउनु खुम्चाउनु नभने त्यस्तो अपाङ्गै जस्तो भइसकेको छ। त्यही त मैले त्यो अस्ति पनि सुने होइन, अब हजुरको आर्थिक पनि खासै त्यस्तो दमदार छ जस्तो लागेन, आर्थिक पनि एकदम कमजोर छ जस्तो लाग्यो, अनि फेरि अर्को कुरा कस्तो भने चाहिँ अब हजुरको त यो यसलाई त अब महिनामा 2-3 चोटि पनि यस्तो समस्याहरू आइरहेको छ, काठमाडौँ लिएर जानु पऱ्यो, तपाईँको अब आर्थिक केही सहयोग कहीँबाट केही छ, कहीँबाट केही आउँछ सहयोग छ? अब अहिलेसम्म त्यस्तो छैन, अहिले यसलाई सहयोग भनेको एउटा यो विदेशी संस्थाले यो हिमोफिलिया सोसाइटी मार्फत यो के भन्छ लाइफ 17 भन्ने लाइफ 17 भन्ने एउटा त्यसले पढाइ खर्च भनेर अलिअलि सहयोग गरेको छ। त्यो तपाईँले जुन सेतो रक्त कोषलाई बजारमा किन्न पर्यो भने तपाईँले अगर त्यो संस्थाले दिएन, तपाईँको पैसाले किनेर बाबुलाई लगाउनु पऱ्यो भने त्यसको मूल्य कति पर्छ होला? त्यसको मूल्य पहिला सुरु सुरुमा त मैले त्यो किनेर लगाउँदाखेरि 550 जति पर्थ्यो, त्यसलाई एक पोका बुलरलाई त्यति पर्थ्यो, अहिले चाहिँ संस्थाबाटै मिलिरहेछ, संस्थाले दिइरहेछ, त्यही पनि ठाउँमा जानु पर्यो, अब यहाँसम्म चाहिँ आइपुग्दैन, उहाँ टाइममा पुग्नु पर्यो। अनि दाइ सुन्नुहोस् है, अब यस्तो रोग भनेको लगभग अझै पनि कतिलाई छ होला, मैले जहाँसम्म लाग्छ, मैले त नाम भर्खर सुने, भोलि पनि यस्तो हुन धेरैलाई होला, भइरहेको पनि होला र भोगिरहेको पनि होला, अनि तिनी मान्छेलाई कसरी तपाईँले सजेसन दिनु सक्नुहुन्छ कि अब यो रोगको लक्षण यस्तो हो, तपाईँले ख्याल गर्नुहोस् भनेर फेरि सरलाई बताइदिनु न, तपाईँको सन्देशको माध्यमबाट त्यो रोगलाई चिन्न सकौँ, त्यो रोगको संरक्षण गर्न सकौँ। अब यसो कस्तो हुन्छ भने चाहिँ समस्या सुरुमा सानो बच्चा हुँदाखेरि अब यसो घर्सेर पानी सर्ने क्रममा यो घुँडाहरूमा हातको यो कुइनाहरूमा निलो डाम देखिने, सुन्निने, निलो रातो डाम हुने त्यस्तो हुन्छ। अब गाउँघरमा कस्तो चलन छ भने यो अब के अरे बोक्सीले टोकेको त्यस्तो केही ऊ भएको भन्ने धामीलाई देखाउने त्यस्तो चलन छ मैले देखेको सुने अनुसार। मैले पनि पहिला त्यस्तै घरमा परेँ, अनि पछि बाहिर ब्लड बगिसकेपछि नरोकिँदाखेरि म यो उपचारमा यस्तोमा धेरै उ गरेँ, दुःख धेरै भोगेँ मैले। अहिले चाहिँ यस्तो कसैलाई गाउँघरमा यस्तो त्यस्तो कसैलाई हुन्छ भने चाहिँ तुरन्त राम्रो हस्पिटलमा गएर चेक गराएर अनि त्यो पत्ता लगाउनु पर्छ। घरमा त्यति बसेर यता हेराइ कुराइ गर्नेतिर त्यतातिर नलाग्दा ठिक हुन्छ, तुरुन्तै उपचार गऱ्यो भने राम्रो हुन्छ भन्ने मेरो छ। चेकअप गराइहाल्नु हुनसक्छ। र अर्को यसको चाहिँ बाहिरी त ब्लिडिङ भयो र यसको तपाईँले अस्ति भन्नुभएको भित्र पनि ब्लिडिङ भयो, झन् गाह्रो पर्छ भन्ने कुरा गर्नुभएको थियो, पेटभित्र अनि माइन्डमा हुन्छ, दिमागमा हुन्छ अरे, त्यो बग्यो भने झन् समस्या पर्छ, त्यसलाई अपरेसन गर्नु, त्यसको अपरेसन पनि अब यस्तो बिमारलाई अपरेसन गर्न पनि मिल्दैन, फेरि एकदम गाह्रो हुन्छ। अपरेसन भइहाल्यो भने पनि त्यो पछि अपाङ्गै हुन्छ, उस्तै पऱ्यो त्यो अपरेसनै सक्सेस हुन्न, त्यस्तो हुने रहेछ, त्यही भएर एकदम राम्रो ख्याल गरेर पहिला नै गर्नुपर्छ यसलाई। त्यो जस्तो हजुरले जाने कुराहरू, यदि कोही कसैलाई त्यस्तो संस्था पनि थाहा छैन भने त्यस्तो केही पनि छैन भने चाहिँ हजुरले हजुरलाई सम्पूर्ण गर्दा पनि भयो, त्यस्ता मान्छेहरू छन् भने हजुर त किनभने बाबु त मेम्बर भइसकेको छ त्यहाँ, हजुर त धेरै चिर परिचित हुनुहुन्छ अरे, त्यो संस्थासँग भनौँ न हजुरलाई पनि सम्पूर्ण गर्दा गऱ्यो भने मलाई गर्दा पनि हुन्छ। अब यस्तो समस्या छ भने तुरुन्तै अब काठमाडौँ गएर यसको संस्था भनेको गिर हस्पिटलमा छ, एउटा केएमसीमा छ, अनि बच्चाहरूको लागि कान्ति बाल अस्पतालमा गएर त्यहाँ चेक गर्दा नि हुन्छ, बच्चाहरूको लागि लाग्छ, अनि टिचिङ हस्पिटलमा नि हुन्छ, यसो चेक हुन्छ, यहाँ गएर गर्दा हुन्छ। ल त दाइ, अब हजुरलाई धेरै धेरै धन्यवाद कि जानकारी दिनुभएको भए, किनभने मलाई पनि थाहा थिएन, उहाँ दाईलाई पनि हामीलाई पनि थाहा थिएन, हामी धन्यवाद। अनि त्यो त हजुरहरूले त धेरै दिन खोप पाइसक्नु भएको रहेछ यो रोगबाट, अब हजुरले दिनभरि जानकारी पनि दर्शकहरूलाई कतिपय थाहा नहुने मान्छेलाई दिइसक्नु भएको छ, दिइसक्नु भएर जति पनि यो भिडियोमा हेरेर बस्नु भएको छ, सहयोगको बारे छरिएर बस्नु भएको सहयोगको बारेमा व्यक्तिहरू
यो भिडियोलाई हेरेर यस्तो बिमारी कसैमा छ भने यो भिडियोको माध्यमबाट तपाईँहरूले पनि थाहा पाउन सक्नुहुनेछ यो बिमारी एकदम र उहाँ हाम्रो दाईको श्रीबहादुर गुरुङ भनेर भन्नुभएको छ, उहाँको फोन नम्बर पनि हामीले डिस्क्रिप्सनमा त्यहाँ राखौँलापछि होइन ठेगाना यहाँबाटै भन्नुभएको छ एकचोटि सरले त्यो यो यहाँको बस्ने ठेगाना भनिदिनुहोस् मेरो बस्ने ठेगाना प्युठान जिल्ला प्युठान नगरपालिका वडा नम्बर 10 नेपाने मेरो नाम श्रीबहादुर गुरुङ नम्बर चाहिँ मेरो नम्बर भन्दा स्काईको नम्बर हो 97 48 55 0 888 यस्तो बिमारी र यस्तो बच्चा यहाँको आर्थिक अवस्थालाई हेरेर कसैको यदि मनमा बच्चाको भविष्य जिन्दगी बनाउने यदि सोच आउँछ भने स्वयं तपाईँहरू आएर यहाँलाई प्युठान जिल्लाको प्युठान नगरपालिका वडा नम्बर 10 नेपानेमा आएर यहाँसँग सिधै सम्पर्क गर्न पनि सक्नुभयो र यदि फोन नम्बर पनि उहाँले भन्नुभएको छ हामीले फेरि त्यसलाई स्क्रिनमा पनि लेख्नेछौँ भन्दै अहिलेलाई हामी यो भिडियोबाट बिदा हुन्छौँ। हस्त नमस्कार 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 सबैलाई नमस्कार।